Warm welcome you all to channel Myth MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर ट्युटर रामसा र यो यहाँहरुको आफ्नै युट्युब च्यानल एमआईटी स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म फर्स्ट टर्ममा सोधिएका केही प्रश्नहरुको सल्भ गर्ने सुपर फास्ट ट्रिक्सहरु लिएर आएको छु। यहाँहरुलाई सुपर फास्ट ट्रिक्सहरु आजको भिडियोमा शेयर गर्नेछु। विदिन सेकेन्डमा कसरी सल्भ गर्न सकिन्छ भने त्यो आइडियाहरु दिनेछु। सो यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत मलाई रामसा भनेर सर्च गर्न फलो गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, हामीलाई फिडब्याक दिन सक्नुहुन्छ भने हाम्रो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ। टिकटक मार्फत हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। टिकटक आइडी रहेको छ ramsa.official1234। त्यसैले हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआईटी स्पेस म्याथ इज ट्रिकी। सो ग्रुपलाई जोइन गर्नुहोस्, पेजलाई लाइक गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। लागौँ आजको पहिलो प्रश्नतर्फ। फर्स्टमा मैले यहाँहरुको लागि क्वेशन राखिसकेका छु। यहाँहरुले सुरुमा आफै ट्राई गर्नुस्, भिडियोलाई पज गरेर एन्सर निकाल्नुस्। आएन भने एन्सर म एक्सप्लेन गरेर पक्कै पनि यहाँहरुलाई सल्भ गरेर देखाउने पनि छु, एक्सप्लेन पनि गर्नेछु। सो ओके, फर्स्ट क्वेशनको एन्सर रहेको छ 5। सो एन्सर कसरी 5 आयो यहाँहरु जान्न चाहनुहुन्छ पक्कै पनि म यहाँहरुलाई यहाँ सल्भ गरेर देखाउँछु है त। ल हेर्नुस् एन्सर कसरी यस क्वेशनको 5 हुन्छ, किन हामीले लेखिसकेका छौं। सो एन्सर कसरी हुन्छ 5 त्यो हेर्नुस् है त। क्वेशन एन्सर 5 आइराछ, कसरी आयो त एन्सर मिलेको मिलेन हेर्नुस् है त। सो त्यसको लागि हामी यहाँहरुलाई अब एन्सर यहाँ सोलुसन गरेर म देखाउँदैछु, ट्रिक्स पनि दिनेछु। सो के हुन्छ भने पहिला तपाईले npr को फर्मुला बुझ्नु पर्यो है त। के हो n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल लेख्नुहुन्छ। त्यसो हो भने हामीले फर्मुला लाउँदाखेरि के हुन जान्छ भने n फ्याक्टोरियल बाइ n माइनस 3 फ्याक्टोरियल भयो एउटा पार्ट। त्यसपछि कति हुन्छ डिभाइड गरेर भनेको छ भने ओके लेट्स डिभाइड। सो कति हुन्छ n फ्याक्टोरियल बाइ n माइनस 2 फ्याक्टोरियल है इक्वल्स टु 3/1 छ। सो अब हामी के गर्न सक्छौं भने यदि त्यसो हो भने बुझ्नुभयो यो फर्मुला मात्रै युज गरे, फर्मुला युज गरे n फ्याक्टोरियल काट्न पाए। अब योलाई फेरि एक्सटेन्ड गर्छौं हामी अनि एन्सर आउँछ बल्ल। सो यो माथि जान्छ, यो तल आउँछ। सो कति हुने भयो n माइनस 2 फ्याक्टोरियल बाइ प्रोसेस गर्दै छु है म तपाईहरुलाई ट्रिक्स यहाँ दिनेछु। विदिन सेकेन्ड तपाईले सल्भ गर्न सक्नुहुन्छ, प्रोसेसबाट पहिला गरेर 3 भयो। अब हामी के पनि गर्न सक्छौं भने डाइरेक्ट यहाँबाट अप्सनबाट भ्यालु यहाँ राखेर पनि चेक गर्न सक्छौं। यो त 0 हुन्छ भएन, 2 2 जा 2 फ्याक्टोरियल हुन्छ, यहाँ चाहिँ 1 फ्याक्टोरियल हुन्छ, 2 फ्याक्टोरियल भएको पनि भएन। 6 गर्दाखेरि कति हुन्छ 4 फ्याक्टोरियल हुन्छ। यहाँ यो पनि चेक गर्न सकिन्छ, भएन भने अझै पनि यसलाई सिम्प्लिफाई गर्न म देखाउँदै छु। सो यो n माइनस 2 फ्याक्टोरियल अनि फेरि यो ठुलो नम्बर छ। सो n माइनस 3 फ्याक्टोरियल हुन्छ, यसलाई एक्सपेन्ड गर्यो बाइ कति आयो त n माइनस 3 फ्याक्टोरियल। सो यो इक्वल्स टु 3 भयो। अब हामी के गर्न सक्छौं कट गर्न सक्छौं अनि यहाँ मैले कट गरेर देखाए। यो र यो टर्म काट्यो भने कति आउँछ यसले दिन्छ कति त n माइनस 2 इक्वल्स 3 which implies n equals to 5। अब तपाईले हैन यो एन्सर अप्सनबाट तपाईले एकचोटी 2 राखेर हेर्नुस्, n को भ्यालु एकचोटी 4 राखेर हेर्नुस्, n को ठाउँमा क्याल्कुलेटरबाट चेक गर्नुस्, 5 राखेर हेर्नुस्, 6 राखेर हेर्नुस्, कुन एन्सरले दिन्छ त्यसरी पनि तपाईले चेक गर्न सक्नुहुन्छ। म तपाईलाई अब सर्टकट मेथड सिकाउँदै छु। यो त सबै प्रोसेस भयो, यसको सर्टकट मेथड के छ त यो प्रोसेसबाट हामी यसरी गर्यो, बुझ्नु भयो है। म यहाँहरुलाई प्रोसेस बाट गरेर पनि देखाए। अब सर्टकट मेथड के हो, सजिलै एन्सर कसरी निकाल्ने, विदिन सेकेन्डमा कसरी एन्सर निकाल्ने। सो अप्सनहरु छ भने पक्कै पनि अप्सनहरु चेक गर्न सक्नुहुन्छ 1 बाइ 1 क्याल्कुलेटरबाट गर्न सकिहालिन्छ। फ्याक्टोरियलको परम्युटेसनको कम्बिनेसनको एन्सर आइहाल्छ। अब म तपाईहरुलाई ट्रिक चाहिँ दिँदै छु, सुपर फास्ट ट्रिक। तपाईले विदिन सेकेन्डमा सल्भ गरेर भएन, अरु भन्दा चाँडै सल्भ गर्नु पर्यो, त्यसले करेक्ट एन्सर आउनु पर्यो। तपाईले के ट्रिक सम्झिनुस् भने np यो np3 छ भने यसलाई के गर्ने भने n बाट सुरु गर्ने, 3 टाइम्स लेख्ने n माइनस 1 n माइनस 2 1 माइनस गर्दै जाने। फेरि यहाँ के छ 2 छ भने 2 टाइम्स लेख्नुस्, n बाट सुरु गर्नुस्, n माइनस 1 गर्दै जाने हो इक्वल्स टु 3/1 छदै छ। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने बित्तिकै हाम्रो एन्सर आयो। सजिलो छैन त? हेर्नुस् त n र n काट्यो, n माइनस 1 पनि काट्यो, कति आयो n माइनस 2 इक्वल्स टु 3 which gives n equals to 5 एन्सर। विदिन सेकेन्डमा हामी यसरी एन्सर निकाल्न सक्छौं। फेरि म ट्रिक्स भन्दै छु, के हो भने 3 भनेको अर्थ 3 टर्म्स लेख्ने हो। कहाँबाट सुरु गर्ने, यहाँ n बाट सुरु गर्ने। त्यसरी नै 2 छ भने 2 वटा टर्म्स है, 2टा टर्म्स लेख्ने हो। कहाँबाट n बाट सुरु गर्ने, सुरु गर्दाखेरि जहिले पनि 1 माइनस गर्दै गर्दै जाने, एउटा सानो सानो लेख्दै जानुस्, जहिले पनि विदिन सेकेन्डमा तपाईको एन्सर आउँछ। ओके, सुपर फास्ट ट्रिक्स। अब फेरि यस्ता ट्रिक्सहरु थुप्रै छन्, यहाँहरुको लागि म शेयर गर्नेछु। अर्को क्वेशन राखिसकेको छु, यो क्वेशन यहाँहरु सल्भ गरेर हेर्नुस्, भिडियोलाई पज गर्नुस्, पहिला सोच्नुस्, ट्राई गर्नुस्, एन्सर निकाल्नुस्। आएन भने सोलुसन हेर्नु होला। यहाँहरुको लागि म सोलुसन शेयर गर्दै छु। 8 आउने रहेछ सोलुसन, कसरी आउँछ त्यो चाहिँ हेरौँ है त।
ओके सो यसको सोलुसन हाम्रो कति आएको छ 8 कसरी आयो म तपाईहरुले गरेर देखाउँछु है तपाईले गर्नुभयो होला एन्सर मिलेको छैन भने चिन्ता नगर्नुस् म यहाँ गरेर देखाइदिन्छु सर्टकट ट्रिक्स पनि सिकाउने छु सो यो कस्तो छ भने एउटा एनसीआर इक्वल्स टु एउटा फर्मुला तपाईले सम्झिनुपर्छ एनसीआर ड्याश छ भने दुईटा केस हुन्छ आइदर आर इक्वल्स टु आर ड्याश और आर प्लस आर ड्याश को भ्यालु कति हुन्छ एन हुन्छ सो आर र आर ड्याश त यहाँ इक्वल छैन सो त्यो भएपछि आर प्लस के हुनु पर्यो आर प्लस 2 गर्दाखेरि पनि के हुनु पर्छ एन भनेको 18 हुनु पर्छ त्यो भने कति आयो 2r इक्वल्स टु 16 r को भ्यालु कति आयो त आन्सर यसरी आएको हो अब हैन अर्को मेथड कुनै छ कि सो के गर्न सक्नुहुन्छ यहाँ एकचोटी r को भ्यालु तपाईले 6 राख्दिनुस् त्यसपछि यहाँ दुवैतिर इक्वल आउँछ के भन्दा क्याल्कुलेटरबाट चेक गर्नुस् एकचोटी 7 राख्नुस् फेरि r को भ्यालु क्याल्कुलेटरबाट चेक गर्नुस् यो दुईटैको आन्सर सेम आउँछ के भन्दा 8 राख्नुस् यसरी पनि गर्न सक्नुहुन्छ सो यो पनि एउटा आइडिया हो सो डिफरेन्ट तरिकाले क्वेशन सल्भ गर्न सकिन्छ है त सो आन्सर कति आयो त 8 मैले चाहिँ डिफरेन्ट आइडियाहरु यहाँलाई शेयर गरे सो त्यो मेन चाहिँ हामीले यो चाहिँ हामीले एउटा फर्मुला छ कम्बिनेसनको यो चाहिँ हामीले युज गरेका छौं त्यहाँबाट पनि आन्सर आउँछ हैन भने अप्सन चेक गर्ने r को भ्यालु राख्ने के अब कुनले गर्दाखेरि दुवैतिर इक्वल आउँछ त्यो नै हाम्रो आन्सर हुन्छ नेक्स्ट क्वेशन यहाँहरुको लागि मैले स्क्रिनमा राखिसकेको छु हेर्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ यसको लागि मैले ट्रिक पनि दिएको थिए अघिल्लो भिडियोमा तपाईले हेर्नु भएको छ भने यसको लागि ट्रिक पनि दिएको थिए अब म फेरि पनि सल्भ गरेर देखाउने छु पहिला आन्सर यहाँहरुको चेक गरौँ मिलेको मिलेन मिलेछ कंग्रेचुलेसन मिलेछ भने चिन्ता नगर्नुस् म सल्भ गरेर देखाउने छु हेर्नुस् आन्सर कसरी यो क्वेशनको 8 आउने रहेछ कसरी 8 आउँछ त हेरौँ अहिलेको मैले ट्रिकबाट सल्भ गरिदिन्छु अब यसलाई चाहिँ कसरी लेख्ने त यो pn5 भने कति त 5 टाइम्स लेखे n * n - 1 ओन्ली डिक्रिज गर्दै जाने n - 2 n - 3 है 1 2 3 4 भयो कति लेख्ने त n - 4 5 टाइम्स 5 वटा टर्म्स लेख्ने मुनि कति छ अब यता केही छैन यता लेखौं राइट ह्यान्ड साइडमा लेखौं इक्वल गरे अब फेरि अब के गरौँ त 20 टाइम्स लेख्नु पर्छ 20 को 20 लेखौं अनि के त फेरि यो 3 टाइम्स लेख्नु पर्यो n * n - 1 अनि n - 2 त्यसो गर्ने भने अब के हुनेछ 1 2 3 अनि 1 2 3 दिटे काट्यो बाकी कति रह्यो n - 3 टाइम्स n - 4 इक्वल्स कति लेख्छौं हामी त 20 अब सिम्पल हामी के गर्न सक्छौं यसलाई फ्याक्टराइज गरेर तपाईले फेरि यहाँ सिम्प्लिफाई गर्नुभन्दा राम्रो अब चेक गर्दिनुस् यहाँ कुनले गर्दाखेरि 20 आउँछ त तपाईले हेर्नुस् त ए जस्तो n = 8 राख्नु भयो भने कति हुन्छ यो हुन्छ 5 यो कति हुन्छ 4 = कति 20 हुन्छ आन्सर अब योबाट त आन्सर हुँदै हुँदैन तपाईले 4 राख्नुहुन्छ भने 0 भइहाल्छ हुँदै हुँदैन 6 राख्दाखेरि 3 अनि यहाँ आउँछ 2 6 मिल्दै मिलेन भने आन्सर यहाँबाट भेट्यो हैन भने तपाई फ्याक्टराइज गर्न सक्नुहुन्छ फ्याक्टराइज गर्दा पनि त्यही आउँछ सो गर्नु पर्दैन किन टाइम वेस्ट गर्ने ओके विदिन सेकेन्डमा हामी सल्भ गर्न सक्यौं ओके सो अर्को क्वेशन राखिसकेका छौं हामी स्क्रिनमा यहाँहरुको लागि बढी भन्दा बढी क्वेशन सल्भ गर्न खोजिरहेका छौं हामी सो यो क्वेशनको सोलुसन पनि यहाँहरु गर्न सक्नुहुन्छ यो भन्दा अगाडि पनि मैले गर्दै थिए त्यही आइडियाबाट गर्न सक्नुहुन्छ आएन भने चिन्ता नगर्नुस् म गरेर देखाउने छु ओके सो करेक्ट आन्सर इज 6 आन्सर 6 कसरी आउँछ म गरेर देखाइदिन्छु है त सो हेर्नुस् त आन्सर 6 आएछ कसरी आयो तपाईले गर्नु भएको छ मिलेछ भने ठिकै छ मिलेछ भने चिन्ता नगर्नुस् सोलुसन के हुन्छ भने अघि नै भनिसकेको थिए NCR = NCR ड्याश छ भने के हुन्छ आइदर R = R ड्याश हुन्छ और आइदर दुईटा केस हुन्छ फर्स्टमा यो हुन्छ और अर्को के हुन्छ R + R ड्याश = n हुन्छ त्यो भनेपछि कति हुने भयो त R + 3 गर्दाखेरि के हुन्छ तपाईको 15 आउनु पर्यो सो 2R = कति भयो 12 भनेपछि 6 आइहाल्छ R को भ्यालु 6 भइहाल्यो हैन भने पनि तपाईले के गर्नुहुन्छ फेरि R को भ्यालु यहाँ 3 राखेर हेर्नुस् एकचोटी 5 राखेर हेर्नुस् एकचोटी 2 राखेर हेर्नुस् एकचोटी 4 राखेर हेर्नुस् एकचोटी 6 राखेर जुनले ट्रु आन्सर दिन्छ त्यही नै हाम्रो आन्सर भयो बुझ्नुभयो सो केही कमेन्ट छ भने पक्कै पनि शेयर गर्नु होला म अर्को क्वेशन राखे यहाँहरुको लागि फटाफट क्वेशनहरु बढी भन्दा बढी क्वेशनहरु यहाँहरुको लागि हामीले सल्भ गर्न खोजिरहेका छौं सो आन्सर मैले शेयर गरे यसको आन्सर रहेछ 2 को पावर n - 1 सो यसको डिफरेन्ट आइडियाहरु पनि दिनेछु सबभन्दा पहिला यसको लागि यदि तपाईले जान्न चाहनुहुन्छ भने NC0 + NC1 + NC2 यो यसरी आको NC3 + NC4 + NC5 अनि डट गर्दै जाँदाखेरि लास्टमा हामी के NCN गर्दाखेरि जहिले पनि के हुन्छ 2 को पावर n हुन्छ यहाँबाट आएको तर अब हामी चाहिँ के गरिरहेछ भने यहाँ हेर्नुस् त ऑड नम्बर ऑड मात्र लिइरहेछ भने के हुने भयो आधी हुने भयो 2 को पावर n/2 हुन्छ सो त्यो भनेको कति भयो त
2 को पावर n माइनस 1 यो हो हाम्रो एन्सर है डाइरेक्ट यसरी एन्सर आउने रहेछ हैन तपाईले बिर्सिनुभयो आएन अब अरु कुनै आइडिया छ कि पक्कै पनि आइडिया हामीसँग छ सो हामी के गर्न सक्छौं n को भ्यालु यहाँ चाहिँ डिफरेन्ट भ्यालुहरु राखेर चेक गर्न सक्छौं अनि कुन एन्सर ट्रु हुन्छ त्यो पनि गर्न सक्छौं सो के गर्दियौ भने तपाई n एकचोटी के गर्नुस् भने 2 राख्दिनुस् 2 राख्नुहुन्छ भने के हुन्छ यहाँ हेर्नुस् त 2c1 भने कति हो 2 हो एउटा मात्र टर्म हामी लिन्छौं है यसमा त यिनीहरु भ्यालिडै हुँदैन त्यसपछि अर्को कति आउँछ त्यो भने कति 2 को पावर 2 माइनस 1 भनेको चाहिँ कुनमा मिल्न गयो फर्स्ट नै मिल्छ n 3 राख्नुहुन्छ भने पनि तपाईले चेक गर्न सक्नुहुन्छ तपाईले यहाँ जे राखे पनि ट्रु हुनु पर्यो 3 राख्दाखेरि कति हुन्छ 3c1 प्लस 3c3 यहाँबाट क्याल्कुलेटरबाट चेक गर्नु होला यसको भ्यालु हुन्छ कति तपाईको 3 प्लस यसको हुन्छ 1 भनेको 4 भयो 4 भनेको कति 2 को पावर 2 यो भनेको कति हो 2 को पावर 3 माइनस 1 फेरि यो पनि भ्यालिड भयो है त्यसरी नै 4 राख्नुस् र 4 राख्दाखेरि अब यो फेरि यो र यो मात्र मिल्छ यसमा मिल्दैन त्यही भएर एन्सर त्यसमा पनि चेक गर्न सक्नुहुन्छ ठ्याक्कै मिल्छ 5 राखेर हेर्नुस् सो जुनले चाहिँ तपाईलाई दुवैतिरको एन्सर सेम दिन्छ त्यसकै त्यही नै हाम्रो एन्सर हुन्छ यसरी पनि हामी भेरिफाई गर्न सक्छौं है त यसरी चाहिँ पनि हामी यो क्वेशनको एन्सर्स गर्न सक्छौं मैले एक्सप्लेन गरिसके ओके सो यो कसरी आथ्यो भने अघि अब यसमा चाहिँ तपाईले अब अहिकै ट्रिक नै हो त्यो 2 को पावर n टोटल हुन्छ भाइ 2 किनभने अड मात्र लिइरा छ सो यो कति नै भयो 2 को पावर n माइनस 1 भयो है या तपाईले n को भ्यालु राखेर हेर्न सक्नुहुन्छ अर्को पनि तपाईले ध्यान दिनु होला इभन पनि लियो भने 2 यो 2 यहाँ n मैले लेखिन किन नलेखे पनि बुझिन्छ त्यो इभन को पनि सेम हुने भएकोले इभन र अड सेम भने 4 अनि त्यसपछि nc अनि 6 डट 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 इक्वल्स टु के हुन्छ रे तपाईको nc1 nc3 nc5 डट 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 गर्नुहुन्छ भने nc5 को भ्यालु कति हुन्छ 2 को पावर n माइनस 1 हुन्छ दुईटै चाहिँ इक्वल इभन र अड इक्वल हुने भएकोले गर्दाखेरि तपाईले यसरी डाइरेक्ट गरे पनि भयो हैन भने यो सम्झिनु पर्यो हैन भने मैले अघि जुन ट्रिक दिएको थिए n को भ्यालु डिफरेन्ट भ्यालु राखेर कुनले ट्रु दिइराछ त्यो चाहिँ तपाईले चेक गर्नु पर्छ है त यसरी हामी चाहिँ एन्सर निकाल्न सक्छौं ओके थ्यांक यू सो मच सो आजको भिडियो यहाँहरुको लागि फ्रुटफुल रह्यो होला भन्ने हामीले विश्वास लिएका छौं कस्तो लाग्यो फिडब्याक दिनु होला सो इट्स मी योर मेन्टर एन्ड ट्युटर राम सर यो यहाँहरुको आफ्नो युट्युब च्यानल एमआईटी स्पेस म्याथ स्टिकी हामीसँग जोड्न चाहनुहुन्छ हामीलाई केही फिडब्याक दिनु छ भने राम सर भनेर फेसबुकमा हामीलाई सल्लाह दिन सक्नुहुन्छ सर्च गर्नुस् फलो गर्नुस् हाम्रो टिकटक पनि रहेको छ टिकटक मार्फत हाम्रो भिडियो हेर्न सक्नुहुन्छ हामीलाई फिडब्याक दिन सक्नुहुन्छ हाम्रो टिकटक आइडी रहेको छ राम सर अफिसियल 1234 रहेको छ भने त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ एमआईटी स्पेस म्याथ स्टिकी बढी भन्दा बढी भिडियो हेर्नुस् बढी भन्दा बढी फाइदा लिनुस् बढी भन्दा बढी साथीकोमा पुर्याउनलाई हाम्रा भिडियोहरु मद्दत गर्नुस् हामीलाई हेल्प गर्नुस् यहाँहरुको सपोर्ट चाहिन्छ यहाँहरुको साथ र सपोर्ट यहाँहरुको फिडब्याक लिन हामी यहाँसम्म आइपुगेका छौं र आगामी दिनमा पनि यहाँहरुको लागि सपोर्टिङ भिडियोहरु लिएर आउने छौं कीप अन लर्निङ कीप अन प्र्याक्टिसिङ थ्यांक यू सो मच गॉड ब्लेस यू Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.